संविधान विरुद्धमा छ अहिले यो प्रतिनिधि सभा नभएपछि संविधानको करिब करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन् जानी जानी अन्तबाट ल्याएको मान्छेले यस्तो गर्न सक्दैन सत्तामै भएको मान्छेलाई मिलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई सिकाई बडो सुझबुझ सहित योजना बनाएर यो विघटन गरेपछि त अहिले 50% धारा निष्क्रिय भए अब चुनाव बैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु एक हुँदैन दुई हुँदैन तिन हुँदैन किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन चुनाव गरेपछि त जेठामाको प्रधानमन्त्री फुकिन्छ अहिले त नि लौरो प्रधानमन्त्री बसिराख्नुहोस् पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भने कोही पत्याउँछ त्यस कारणले नेपालका सेना नेपालका पुलिस नेपालका कर्मचारी नेपालका पत्रकार नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो हुकुमी शासन जस्तो संविधानमा 5-5 वर्ष चुनाव गर्ने भनेर लेखेका छ प्रधानमन्त्रीले 2.5 वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ हुकुमी शासन हो कि संवैधानिक शासन हो प्रश्न यो ताजा जनादेश प्रधानमन्त्रीको लहरीले भनेर पनि होइन संविधानले भन्न पर्यो संविधानले कति वर्ष भने त चुनाव संविधानमा सही